टाइटल स्पोन्सर मेरो टिभी हेराइको छुट्टै मजा वेब सर्फर कनेक्सन इन्टरनेट विथ गिग फाइबर पावर स्पोन्सर फिटनेस चोइस हेल्दी लाइफ सपोर्टेड बाई महालक्ष्मी पोलिमर्स टेकमाइट नेटवर्क डेडिकेट टु कनेक्टिङ प्रिन्टिङ पार्टनर ओलिभ प्रेस एन्ड डिजाइन हाउस मेकअप पार्टनर वे आर सलुन रिजु ब्युटी पार्लर चाबहिल फैशन पार्टनर रेड एप्पल सुन्धारा बिमला बुटिक काँडाघारी पर्फेक्ट सु सल्लाघारी एजुकेशन पार्टनर अल्फा कोरियन ल्याङ्ग्वेज सूर्य विनायक मोर स्पोन्सर महाकाल देवी स्टोर SNS इन्टरप्राइजेस इन्दावती खाद्य स्टोर नरेफाट जडीबुटी स्पोर्ट्स पार्टनर कोटदेवी स्पोर्ट फुटसल एकाडेमी नरेफाट जडीबुटी शपिङ पार्टनर bigbrandnepal.com वेलनेस मल नेपाल.com मिडिया पार्टनर स्काई टिभी म्याक्स टिभी नेट टिभी स्मार्ट टिभी वाउ टाइम चितवन खबर भोटिङ पार्टनर खल्ती नमस्कार लाइफ ओके टेलिभिजन प्रेजेन्ट्स लाइफ ओके सिङ्गिङ स्टार लिएर यहाँहरूमा आज पनि उपस्थित भइसकेको छौँ। दीपावलीको माहौल छ, सबैतिर झिलिमिली बत्ती दियो अनि रातो माटोले लिपेर र हरियो गोबर सँगै लिपेर यहाँहरूले घर पनि सजाइसक्नु भएको होला। आज हामी दीपावलीको लक्ष्मी पूजाको दिन हामी तपाईँहरूको घरको टेलिभिजन सेट अगाडि आएछु। अब यमपञ्चक भन्छ दीपावलीमा हैन, पहिलो दिन काग पूजा छ, दोस्रो दिन कुकुर पूजा छ, तेस्रो दिन गाई पूजा अनि बेलुकी लक्ष्मी पूजा हुन्छ हैन। लक्ष्मी पूजाको दिन हामी तपाईँहरूको टेलिभिजन सेट अगाडि लाइफ ओके टेलिभिजन प्रेजेन्ट्स लाइफ ओके सिङ्गिङ स्टार कार्यक्रमको टप 50 को 4th एपिसोड लिएर हामी तपाईँहरूमा आइसकेछु। अब कार्यक्रम यस्तो भइरहेछ, हेर्नुहोस् कि धुम धडक्का साथ अगाडि बढिरहेछ। जति कन्टेस्टेन्टहरू फाइनलिस्ट हुँदै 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 अगाडि बढ्दै जाँदै हुनुहुन्छ, 100बाट 50, 50बाट 25मा जाने बेलामा यति धेरै कम्पिटिसन बढेछ, हामी त यो कार्यक्रम छुटाउँदैन। तपाईँहरू पनि यो नछुटाउनु होला। हजुर, आज पनि यस 10 जना कन्टेस्टेन्ट मध्येबाट 5 जना बाहिरिएर 5 जना सेलेक्सन हुनुहुनेछ भन्दै दीपावलीको माहौल छ, सबैले लक्ष्मी पूजा यहाँहरूले गरिसक्नुभयो होला भन्दै शुभ दीपावलीको पावन अवसरमा हाम्रा सम्पूर्ण दर्शक, विज्ञापनदाता, शुभचिन्तक तथा लाइफ ओके टेलिभिजन हेर्ने सम्पूर्ण हाम्रा दर्शकवृन्द तथा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई लाइफ ओके सिङ्गिङ स्टार परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। विशेष गरी लक्ष्मी पूजा धनधान्यकी देवी लक्ष्मीले यहाँहरू सम्पूर्णलाई रक्षा अनि कल्याण गरून् भन्दै हामी कार्यक्रममा अगाडि बढ्न गइरहेका छौँ। यो दीपावलीको समय छ, सबैको घरमा दीपावली आइसकेछ। आँगनमै घरमै पूजा गरेछ, सफा सुग्घर गरेछ। धनेश्वरी लक्ष्मीको पूजा गर्नको लागि आज बेलुका सन्ध्याकालीनदेखि लिएर रात्रिकालीन मध्यकालीनमा पूजा गर्नको लागि सबैको एकदम सरसफाइ हुन्छ। लक्ष्मीलाई आओ लक्ष्मी आओ, मेरै घरमा आओ, तिमी अन्त कतै नजाऊ भनेर यति पूजा गरे हुन्छ। दीपावलीमा सबको घरमै झिलिमिली छ, सबको घरमै रमाइलो छ, कसैको घरमा दुःखे छैन, कसैको घरमा नराम्रो कुरा छैन, खुसीको कुरा छ। यो भनेको लक्ष्मीको आगमन हुने दिन हो। त्यही भएर हजुरहरू कहीँ नजानु होला। त्यही भएर सबैजना जजहरूले पनि आज के गर्नुभएछ, दीपावलीको सबै घरमा सरसामान किनेर ओढेर सबै व्यवस्थित गरेर हाम्रो कार्यक्रममा आउनुभएछ। अब हामी जजहरूलाई आसन ग्रहणको लागि हामी जोरदार तालीले स्वागत गर्न चाहन्छु। हजुर, अब हामी ढिला नगरी यो साङ्गीतिक माहौललाई अझ उच्च बनाउन र हाम्रो देउसी भैलो कार्यक्रम पनि खेल्न पर्न बाँकी नै छ। त्यसलाई अझ अगाडि बढाउन र हेर्नलाई
कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन गइरहेको छौँ। हाम्रो पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ लक्ष्मण हिस्की, उहाँ हुनुहुन्छ पाल्पाबाट। टप 50 को 4th एपिसोडको पहिलो कन्टेस्टेन्ट, उहाँले कस्तो गीत गाउनु हुनेछ हेरिहालौँ न त। यो दाजुको मेरे मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरो मायालु। मेरे मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरो मायालु। कस्तो मेरो बिगार्यो दिमाग नरो मायालु। हाम्रो लक्ष्मणजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। लागौँ हाम्रो जजतर्फ। हाम्रो जजहरूलाई कस्तो लाग्यो त? मन्जुजी, कस्तो लाग्यो हाम्रो लक्ष्मणजीको प्रस्तुति? लक्ष्मणजीको चाहिँ मैले हेरेको थिएँ, थोरै थोरै खिड्काहरू नपुगेको हो कि जस्तो फिल भयो। अनि टाइमिङमा पनि अलिकति विक नै छ। अरू चाहिँ सबै ठिकै छ। सुन्दाखेरि चाहिँ जस राम्रो लाग्यो मलाई। बेस्ट अफ लक। हाम्रो मन्जुजीले त कमेन्ट गरिसक्नु भएछ हैन। हामी अर्को जजतिर जान चाहन्छु। प्रकाश सर, हजुरलाई उहाँको गायकी कस्तो लागेछ भनिदिनुहोस् न। लोकगीतप्रतिको प्यासन मलाई मन पर्यो होइन। तर कस्तो हुन्छ त्यही अघि हाम्रो अरू जजले भन्नुभयो जस्तै, दुईजना जजले भन्नुभयो शब्द क्ल्यारिटी हुनु पऱ्यो पहिला होइन, एउटा प्रोनाउन्सिएसन। अनि तपाईँको त्यो लयमा पनि अलिकति थोरै, यो गीत भनेको एकदमै चाहिँ डुबेर फिलमा गाउनु पर्ने हो, यसमा तपाईँ अलिकति चुक्नु भयो कि जस्तो मलाई आभास भयो होइन। ठिकै छ, ओभरअल राम्रै छ। सङ्गीत प्रतिको यो मोह चाहिँ नै नछोड्नु होला है लक्ष्मणजी। दुईजना जजले त यहाँलाई कमेन्ट गरिसक्नु भएको छ। लागौँ अर्को जजतर्फ। मनोज सर, कस्तो लाग्यो त हाम्रो लक्ष्मणजीको प्रस्तुति? लक्ष्मणजी गायकी ठिक छ, गायकी ठिक छ। जुन प्याटर्नको गीत गाउनु भएको छ त्यसमा लगभग म्याचै छ। तर तपाईँको ताल छ नि, ताल तपाईँ आफैले पनि मूल्याङ्कन गर्नु होला। तालमा तपाईँ एकदम चुक्नु भएको छ होइन। गीत गाउँदाखेरि ताल र सुरमा रहनुपर्छ। यदि ताल र सुरमा रहेन भनेको समस्या खत्रै हुन्छ होइन। विचार गर्नुहोस्। बेस्ट अफ लक। तीनैजना जजहरूले उहाँहरूलाई लागेको कुरा भनिसक्नु भएछ। कति कुरा आफूले मनन गर्नुपर्ने हुन्छ, कति कुरा के छ, सबै कुरा लिएर अगाडि बढ्नु होला। अब हामी कति मार्क्स पाउनु भएछ भनेर हामी जजहरूलाई सोध्न चाहन्छु। मनोज सर, उहाँले कति मार्क्स पाउनु भएछ भनिदिनुहोस् न। लक्ष्मण हिस्कीजीलाई मेरो तर्फबाट 5 पोइन्ट दिन चाहन्छु। मन्जु म्याम, हाम्रो लक्ष्मणजीले कति मार्क्स पाउनु भयो त भनिदिनुहोस् न। लक्ष्मण हिस्कीजीलाई मेरो तर्फबाट 4.5। अर्को जजलाई हामी सोध्न जाँदैछु। प्रकाश सर, हजुरलाई उहाँको गायकीबाट कति मार्क्स दिन मन लागेको छ भनिदिनुहोस् न। लक्ष्मणजीलाई मैले 4.5 दिने निर्णय गरेँ है। हाम्रो तीनैजना जजले हाम्रो लक्ष्मणजीलाई कमेन्ट अनि मार्क्स पनि दिइसक्नु भएको छ। यहाँले कसरी मनन गरेर अगाडि बढ्ने यो यहाँको हातमा छ भन्दै हामी अर्को कन्टेस्टेन्टलाई निम्त्याउन गइरहेको छौँ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ शिव विकाजी, उहाँ हुनुहुन्छ बुटोलबाट। उहाँको गायकी कस्तो रहनेछ हेरिहालौँ न त। नमस्कार, म शिव विक बुटोलबाट। लाइफ ओके अनलाइन सिङ्गिङ स्टारको अडिसन राउन्डबाट नेक्स्ट राउन्डको लागि मलाई सिलेक्ट गरिदिनु भएकोमा सर्वप्रथम म हाम्रो सम्पूर्ण जजेसहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र फेरि नेक्स्ट राउन्डको लागि अर्को सङ लिएर आएको छु एन्ड द सङ इज दुई छरी। ओके, लेट्स चेक इट आउट।
बतासै परेर आएछन् खुसी पल पल राखौँ ती अञ्जुली भरेर सम्झना पछिलाई मायाको चिनारी यो पलमा तिमी र म मात्र हुने है भुलिदेऊ वर्तमान भविष्य के सोच्नु अङ्गालो तिम्रो नै समयको परिधि मायाका दुई चरी मायामा दुई चरी तिमी र म तिमी र तिमी र म तिमी र म तिमी र म तिमी र आजको पलै भोलिको सम्झना उडेर मुटुमा सम्हालिराख जाँदैनौ छोडेर खाउन कसम ठुलो अङ्गालो कसेर थाम सपना जे देख्थे त्यही तिमी नै हो एक सास पर छ मुटुको धड्कन थामियो सपना समयको परिधि मायाका दुई चरी मायामा दुई चरी तिमी र म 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 तिमी र धन्यवाद। हाम्रो शिव विकतजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। हामी त एकदम खुसी भयौँ अनि मन्द मुस्कानका साथ यहाँको प्रस्तुति हेरिरह्यौँ। अब लागौँ जजतर्फ। हाम्रो प्रकाश सर, कस्तो लाग्यो त हाम्रो शिवजीको प्रस्तुति? आइएम स्ट्यान्डिङ फर यु। दामी गीत गाउनु भयो तपाईँले, एकदम दामी गाउनु भयो। मलाई त एकदम मन पर्यो। हाई रेन्ज पनि त्यत्तिकै मिठो, लोमा पनि त्यत्तिकै मिठो, मेलोडी पनि त्यत्तिकै मिठो। वेस्टर्न सिङ्गिङमा तपाईँ लङ रेसको घोडा हो भन्छन् नि कति सोजहरूमा, मैले पनि त्यो सापट लिएँ आज। तपाईँ लङ रेसको घोडा हो, एकदम दामी गाउनु भयो। मलाई त नि एकदम मन पर्यो। ह्याट्स अप ब्रो, ह्याट्स अप। अर्को जजतिर जान चाहन्छु। मनोज सर, हजुरलाई उहाँको गायकी कस्तो लागेछ? हजुर पनि एकदमै उत्सुकताका साथ हेरिरहनु भएको थियो, मुसु मुसु हाँसिरहेको थियो। भनिदिनुहोस् न कस्तो लागेछ?
एकदम दामी लाग्यो उहाँको प्रस्तुति, उहाँले गाउनु भएको। उहाँलाई म्याच पनि भएको छ जस्तो उहाँले जुन गीत सेलेक्ट गरेर गाउनु भएको छ त्यो एकदम म्याच भएको छ। अरू के भन्नु होइन, बेस्ट अफ लक। मन्जु म्याम एकदमै मजाले ध्यान दिएर हेरिरहनु भएको थियो, कस्तो लाग्यो हाम्रो शिवजीको प्रस्तुति? म त हजुरको मलाई पहिला पनि एकदमै मन परेको आवाज, जुन वेस्टर्न म्युजिकमा एकदम पर्फेक्ट लाग्छ मलाई, एकदमै राम्रो। म त एकदमै खुसी भएँ होइन। तर अब आगामी दिनमा पनि अलिकति छुट्टै प्याटर्नको पनि यो आवाजमा सुन्न पाए झन् कति खुसी लाग्थ्यो होला। आशा चाहिँ मैले गरेको थिएँ सेकेन्ड राउन्डमा चाहिँ अलिक पृथक टाइपको प्याटर्नमा चाहिँ गाउनुहुन्छ कि भनेर आशा छ। फेरि पनि राम्रो एउटा प्याटर्न समातेर हजुरले गाउनुहुन्छ भनेर एकदमै राम्रो, यसै गरी सुधार्दै जानुहोस्, अगाडि बढ्नुहोस्, शुभकामना छ हजुरलाई। तीनैजना जजहरूलाई यस्तो कमेन्ट दिनुभएछ कि राय सल्लाह सुझाव दिनुभएछ कि अहिलेसम्मको सिङ्गिङ स्टारमा उहाँ नै अलिकति कन्टेस्टेन्टको लागि नम्बर 1मा हुन सक्ने हो कि रेसको लागि पहिलो प्रतिस्पर्धी हुन सक्ने हो कि भन्ने जस्तो लागेको जस्तो हामीलाई लागेछ। तर त्यो होइन, हामीलाई पो लागेछ, तर सबैबाट त्यो कुरा आउनु परेछ होइन। तीनैजना जजले उहाँलाई के भन्नुभएछ, अझै राम्रो गर्नुभयो भने तपाईँ सिङ्गिङ स्टार बन्ने सम्भावना धेरै छ भन्ने कुरा हामीले बुझेछौँ। अब हामी चाहन्छौँ जजहरूले कति कति मार्क्स दिनुभएछ हेरिहालौँ न त। कति मार्क्स दिनुभएछ शिवजीलाई? शिव विकजीलाई म उहाँलाई 8.5 दिने निर्णय गरिसकेँ मैले। प्रकाश सर कति मार्क्स दिनुभयो त हाम्रो शिवजीको यो सुमधुर आवाजलाई? शिवजी कडै गाउनु भएको थियो, 9.5 लिएर जानुहोस् न त, अब के गर्ने। मन्जु म्याम हजुर मुसु मुसु हाँसेर सुनिराख्नु भएको थियो होइन, हजुरले कति मार्क्स दिनुभएछ त शिवजीलाई? उहाँलाई मेरो तर्फबाट 9.5 दिने निर्णय गरेँ मैले चाहिँ। तीनैजना जजले यति मिठो कमेन्ट अनि मार्क्स पनि दिइसक्नु भएको छ हाम्रो शिवजीलाई। जहाँसम्म लाग्छ टप 25मा जाने ग्रिन सिग्नल पो हो कि भनेर हामीले बुझिरहेको छौँ। हेरौँ अब के हुनेछ, त्यो त रिजल्टले बताउनेछ। लागौँ अब हामी अर्को कन्टेस्टेन्टतर्फ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँ हुनुहुन्छ रचना सुनार। तिमीलाई नै चाल छैन के भन्छौ मलाई, अमूल्य यो समय म दिन्छु तिमीलाई, आफूलाई हेरौँ कि देख्दैनौ मलाई, संसार छोडी आयो मेरो जीवनमा, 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 अघि अघि तिमी बाटो मलाई देखाउँदै आज फेरि कहाँ बिलायो, हाम्रो अर्को भेटमा देखाउने छु तिमीलाई साना साना तारा चम्किला तिम्रा आँखा, सुने गर तिमी मलाई कहिले काहीँ भन्नु केही छैन मेरो जीवनमा, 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 जीवनमा। हाम्रो रचनाजीको प्रस्तुति कस्तो लाग्यो त हाम्रो मनोज सर? वेस्टर्नमा एकदम राम्रो म्याच लेभल भोइस छ है। यो चाहिँ बहिनीको प्याटर्न जस्तो लाग्छ। अब अरूमा कस्तो छ त्यो चाहिँ थाहा छैन। यो प्रकारको गीत चाहिँ बहिनीले राम्रो गाउनु भएको छ होइन।
तालमा कतै चुक्नु भएको हो कि भन्ने छ, तर त्यो एउटा बिटिङ नसुनेर हो होइन। बिटमा सायद तपाईँले राम्रो गाउन सक्नुहुन्छ। बेस्ट अफ लक भाइ। हाम्रो मनोज सरले त भनिसक्नु भएछ उहाँको प्रस्तुतिको लागि। अब हामी अर्को जजतर्फ जान चाहन्छु। प्रकाश सर, हजुरलाई कस्तो लागेछ उहाँको प्रस्तुति भनिदिनुहोस् न। रचनाजी, यो मेल गीत हो नि त होइन, यो गीतलाई नि तपाईँले फिमेलको उसमा आफ्नो बनाएर गाउनु भयो, यो एकदम तपाईँको प्लस पोइन्ट हो। लो नोट पनि तपाईँको त्यतिकै छ, हाई नोट पनि तपाईँले राम्रै गाउनु भएको छ। अलिकति टाइमिङमा प्रब्लम हो कि जस्तो देखेको छ। यो पछि त्यो तपाईँको थाहा पाउनु पाए अझ राम्रो हुन्थ्यो कुनै इन्स्ट्रुमेन्टसँग होइन। यतिले मात्रै चाहिँ पुग्दैन। सिङ्गिङ हुन त सङ्गीत भनेको सिकेर नसकिने चिज हो। त्यो अनि वेस्टर्न फ्लेभरमा रचनाजीको भोकल मलाई यतिको सेटिस्फ्याक्टरी नै लाग्यो है। थ्याङ्क यू। मन्जु म्याम, राम्रो लाग्यो, सबै पोइन्ट एकदमै राम्रो लाग्यो। यो प्याटर्नमा एकदमै मिठो सुन्ने टाइपको आवाज छ। यसै गरी प्रगति गर्दै जानुहोस्, अगाडि बढ्नुहोस्। थ्याङ्क यू। तीनैजना जजहरूले उहाँको गायकीको लागि त कमेन्ट गरिसक्नु भएछ, राय सल्लाह सुझाव पनि दिनुभएछ होइन। हजुरले त्यो कुरा बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। अब त्योभन्दा पहिला जजहरूले कति मार्क्स दिनुभएछ हामी सोधिहालौँ न त। प्रकाश सर, हजुरले कति मार्क्स दिनुभएछ भन्नुहोस् न त। रचना सुनारलाई मैले 6.5। मन्जु म्याम, हाम्रो रचनाजीलाई यहाँले कति मार्क्स दिनुभयो त भनिदिनुहोस् न। रचना बहिनीको एकदम राम्रो लागेको थियो मलाई अहिले पनि 8.5। मनोज सर, हजुरले मन्द मुस्कानमा भनिदिनुहोस् त उहाँलाई कति मार्क्स दिनुभएछ। रचना बहिनीलाई पनि मैले 8.5 दिने योजना बनाएँ। तिनैजना जजले कमेन्ट अनि मार्क्स त दिइसक्नु भएको छ र रचनाजीले मनन पनि गरिसक्नु भएको छ। अब अगाडि बढ्ने हो या होइन त त्यो पछि रिजल्टले बताउनेछ भन्दै हामी अर्को कन्टेस्टेन्टतर्फ अगाडि बढिरहेको छौँ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ सम्राट केसी। उहाँको आफ्नो प्रस्तुति कस्तो रहने हो हेरिहालौँ न त। उहाँले दमदार नै प्रस्तुति गर्नुहुनेछ कि त। चढौँला ओराली झरौँला सात भन्ज्याङ भने पनि त्यो पनि तरौँला तिम्रै लागि हो भने ज्यानै दिदिउँला तिम्रै लागि हो भने ज्यानै दिदिउँला जिन्दगीमा धेरै रूप देखे तर मुटु भित्र बस्ने तिमी मात्र देखे हो जे भन्छौ मनौला बचानी खाउँला तामा तुलसी छोएर कसम नि खाउँला तिम्रै लागि हो भने ज्यानै दिदिउँला तिम्रै लागि हो भने ज्यानै दिदिउँला तिम्रै लागि हो भने ज्यानै दिदिउँला उकाली चढौँला ओराली झरौँला सात भन्ज्याङ भने पनि त्यो पनि तरौँला तिम्रै लागि हो भने ज्यानै दिदिउँला तिम्रै लागि हो भने ज्यानै दिदिउँला। लागौँ अब हामी जजतर्फ। मन्जु म्याम, कस्तो लाग्यो हाम्रो सम्राटजीको प्रस्तुति यहाँलाई? सम्राट केसीजीको चाहिँ मलाई सफ्टनेस चाहिँ राम्रो लाग्यो है, तर गीतमा धेरै कुराहरूको चाहिँ कमी देखेँ मैले, अभ्यासको कमी देखेँ। यो आवाज साँच्चै क्लासहरू लिने हो भने चाहिँ एकदमै राम्रो आवाज बन्ने खालको आवाज चाहिँ हो।
तर अहिलेको यो जुन एउटा कन्डिसनमा चाहिँ अलि हामीलाई नपुगेको हो कि जस्तो फिल भयो किनभने यतिको आवाजले यति साँच्चै अभ्यास पाएको भए त्यो ठाउँसम्म पुग्ने आवाज चाहिँ हो तर मेहनत धेरै गर्नुपर्ने छ तपाईँले किनभने त्यो गीतहरूमा तपाईँले जुन ससन नोटहरूदेखि लिएर मेलोडी अनि त्यसरी त्यो जुन आउनुपर्ने हो त्यो चिज चाहिँ मैले देखेन सुधार्नुहोस् राम्रो गर्नुहोस् त्यही भन्न चाहन्छु मन्जु म्यामले त आफ्नो कमेन्ट दिइसक्नु भएछ होइन अब हामी लागौँ अर्को जजतर्फ मनोज सर हाम्रो सम्राटजीको गायकी हजुरलाई कस्तो लागेछ हजुरलाई दिल खोलेर भनिदिनुहोस् न सम्राट भाइले चाहिँ अलि आतिर गाउनु भएको हो कि भन्ने मलाई फिल भयो किनभने यो अलिक स्लो टेम्पोमा गाएको भए अलिक मजा आउँथ्यो उहाँले आतिर गएर उहाँले गाएको चाहिँ ठाडो जस्तो बुझिरहेको छु मैले चाहिँ होइन जस्तो अब अलि स्लो टेम्पोमा तिम्रै लागि हो भने ज्यानै दिदिउँला यो हो नि त यसको टेम्पो त होइन अब उहाँले हतारेर गाउनुभयो त्यही भएर मेलोडी त्यस कारणले मर्छ टेम्पो फास्ट भयो भने मेलोडीमा हामीले गाउन सक्दैनौँ त्यो चिजलाई ध्यान दिनुपर्ने हुन्छ ठिक छ टाइम छ होइन म्युजिकमा स्ट्रगल गर्नुहोस् अभ्यास गर्नुहोस् राम्रै हुन्छ बेस्ट अफ लक प्रकाश सर कस्तो लाग्यो हाम्रो सम्राटजीको प्रस्तुति यहाँलाई सर्वप्रथम यो तपाईँको सङ सेलेक्सनै रङ लाग्यो किनभने तपाईँको भोइसमा भनेको चाहिँ वेस्टर्न सफ्ट वेस्टर्न सङ सुहाउने हो जस्तै इक्जाम्पल दिनुपर्दा बोलिरहे एकान्तमा तिम्रै तस्बिरलाई हेरेर यो टाइपको हर्कुलिक्स प्रोको गीतहरू टाइपको होइन अलिक वेस्टर्न टाइपको गीतहरू गाउँदा तपाईँलाई अझ राम्रो हुन्छ यसमा तपाईँको भोकल चाहिँ त्यो टाइपको छ क्लास लिनुहोस् तपाईँ अघि हाम्रो मन्जुजीले भन्नुभयो जस्तै क्लास लिनुहोस् एकदम तपाईँको भोकल यो भोकल चाहिँ नि सिङ्गर बन्न पर्ने भोकल हो तर करेन्ट सिचुएसनमा तपाईँले के गाउनुभयो र के पठाउनु भयो त्यही अनुसार जज हुन्छ होइन तर तपाईँको भोकलमा दम चाहिँ नै छ है तपाईँ म्युजिक चाहिँ नछोड्नुहोस् र वेस्टर्न म्युजिक सिक्नुभयो भने तपाईँलाई धेरै फाइदा पनि छ है वेस्टर्न म्युजिकमा तपाईँको भोकल राम्रो छ थ्याङ्क यू तिनैजना जजले यस्तो भन्नुभएछ कि उहाँको गायकीमा कुनै कमी छैन तर उहाँको गीत सेलेक्सनमा चाहिँ कमी हो कि भन्ने कुरा हामीले लागेछ उहाँले आफ्नो स्वर अनुसार आफ्नो टोन अनुसार आफ्नो भोकल अनुसार आफ्नो हावभाव अनुसारको गीत सेलेक्सन गर्नुभएको भए उहाँ अझ राम्रो हुन्थ्यो कि भन्ने हामी जजहरूको कुराबाट हामीलाई लागेछ तर हजुरको गीत सेलेक्सन राम्रो नहुनाले हजुरलाई केही असर हुन्छ कि भन्ने हामीले महसुस गरेछु त्यो त रिजल्ट हेर्नै बाँकी छ हजुरलाई थाहा भइहाल्छ लागौँ अब मार्क्सतर्फ हाम्रो जजेसहरूले कति मार्क्स दिनुभयो त मनोज सर हाम्रो सम्राटजीको प्रस्तुतिलाई कति मार्क्स दिनुभयो त यहाँले सम्राट केसीजीलाई चाहिँ मैले 4 दिने निर्णय गरेको छु प्रकाश सर हजुरले उहाँको गायकीलाई कति मार्क्स दिनुभयो सम्राटजीलाई मैले 5.5 दिने निर्णय गरेँ है मन्जु म्याम सम्राट केसीजीलाई 4.5 तिनैजना जजहरूलाई त दिनुभएछ होइन मार्क्स तर के भन्नुभएछ जजहरूले भने उहाँको गायकी राम्रो छ तर गीत राम्रो पढेको भइदिएको भए उहाँ अझ धुमधडाक अगाडि बढ्नुहुन्छ कि भन्ने भन्नुभएछ अब हामी के भन्छौँ अब फाइनलमा हेरौँ न लास्टमा हामी नतिजा प्रकाशन गर्दा उहाँलाई थाहा भइहाल्छ अब हामी नेक्स्ट कन्टेस्टेन्ट बोलाउनुभन्दा अगाडि हामी छोटो विज्ञापनिक विश्राम लिन चाहन्छौँ तपाईहरू कहीँ नजानुहोला लाइफ ओके टेलिभिजन प्रेजेन्ट्स लाइफ ओके सिङ्गिङ स्टार प्रोग्राम हेर्न नभुल्नुहोला अन्त रिमोटले टिभीको च्यानल चेन्ज नगर्नुहोला ओइ तिमीहरू जुस खाने हो ओइ बिस्तारै बिस्तारै फुट्ला है त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको ल एउटा गरेर खाऊ है साथी यो बिस्किट त मैले युरोपबाट लिएर आएको लास्टै गफाडी रहेछ यार युरोपबाट ल्याएर यस्तो चिज कहाँ पाइन्छ र खाऊ जिएमा नि गफ दिन्छ टिभी हेर त यत्रो छ ओइ तेरो टिभी अन गर त मेरो टिभी हेर्ने ल थाहा छ कतिवटा एचडी च्यानल छ 65 भन्दा बढी डिजिटलको त कुरै नगरौँ 215 भन्दा बढी छ यसमा इन्टरनेट पनि छ नि मेरोमा त यस्तो आउँदैन त कुन टिभी हो तेरो
यो तेरो टिभी होइन मेरो टिभी हो। मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी हेराइको छुट्टै मजा देशका प्रमुख सहरहरूमा उपलब्ध छ। मेरो टिभी स्मार्टफोन र स्मार्ट जमाना खल्ती हो, पैसाको नयाँ ठेगाना। टिभीको पेमेन्ट डन, इन्टरनेट रिचार्ज डन, फिल्मको टिकट डन, फिल्मको टिकट डन। स्मार्टफोन र स्मार्ट जमाना खल्ती हो, पैसाको नयाँ ठेगाना। ब्युटी वीआर सैलून, यहाँ हेयर कटिङ, ब्राइडल मेकअप, फेसियल, हेयर स्पा लगायत सम्पूर्ण प्रकारका ब्युटी सम्बन्धी सबै कार्यहरू विशेष छुटका साथ गरिन्छ। साथै दक्ष ब्युटिसियनद्वारा ट्रेनिङ कोर्स पनि गराइन्छ। ट्रेनिङ कोर्सहरूमा बेसिक कोर्स, डिप्लोमा कोर्स र एडभान्स कोर्स। हामी कहाँ दशिम कोरियन प्रोडक्ट्सका मेकअप, फेसियल र स्किन केयरका सम्पूर्ण प्रोडक्ट्सहरू पनि उपलब्ध छन्। ब्युटी वीआर सैलून काँडाघारी गुड डे एकाडेमीको अपोजिटमा र 3 कुनेमा कान्तिपुर हस्पिटल नजिकै। सम्पर्क नम्बर 9818 77 37 78, 9841 86 58 80। अब एकै छानामुनि गुणस्तरीय छपाई सम्बन्धी सम्पूर्ण काम। भिजिटिङ कार्ड, ब्रोशर, क्यालेन्डर, बुकलेट, फ्लेक्स प्रिन्ट, स्ट्याम्प, स्क्रिन प्रिन्ट, बिल प्याड, वेडिङ कार्ड, कप प्रिन्ट, टी सर्ट प्रिन्ट, किरिङ प्रिन्ट, साथै सर्टिफिकेट फ्रेमिङको लागि सम्झनुहोस् ओलिभ प्रेस, बागबजार, काठमाडौँ। फोन नम्बर 42466646। अल्फा कोरियन ल्याङ्ग्वेज होस्टेल सूर्यविनायक भक्तपुर। अल्फा कोरियन ल्याङ्ग्वेज स्कुलको होस्टेलमा बसेर कोरियन भाषा अध्ययन गर्न चाहने नेपाल अधिराज्यभरका विद्यार्थीलाई 3 घण्टे स्पेशल विशेष कोरियन भाषा कक्षा निशुल्क। होस्टेलका विशेषताहरू: सुन्दर, शान्त र हरियाली तथा पारिवारिक वातावरण, ताजा र स्वस्थकर खाना, दैनिक 2 पटक खाजा र 2 पटक खाना, कोरियन भाषा प्रशिक्षक सँगै बसेर होस्टेलमा अध्ययन गर्न पाइने, 24 घण्टा वाइफाई र टिभीको व्यवस्था। नेपालकै उत्कृष्ट नतिजा ल्याउन सफल एक मात्र कोरियन भाषा स्कुल अल्फा कोरियन ल्याङ्ग्वेज स्कुल सूर्यविनायक भक्तपुर। सम्पर्क 98512 75 565। महिला र बच्चाको लागि स्वदेशी तथा विदेशी विभिन्न डिजाइनका क्वालिटीयुक्त जुत्ता चप्पल चाहिएमा हामीलाई सम्झनुहोस्। पर्फेक्ट फुटवेयर, स्थान भक्तपुर सल्लाहगारी सपिङ कम्प्लेक्स। फोन नम्बर 9844 71 05 77, 98 67 30 48 33। उच्च गुणस्तरका अत्याधुनिक पानी प्रशोधन निर्माणको लागि हामीलाई सम्झनुहोस्। ठुला तथा मझौला पानी प्रशोधन केन्द्र निर्माण, मिनरल वाटर कारखाना निर्माण कार्य, ढल तथा फोहोर पानी प्रशोधन केन्द्र र उपकरणहरू, S&N इन्टरप्राइजेस वाटर ट्रिटमेन्ट प्लान्ट, जडीबुटी, काठमाडौँ। के तपाईलाई विभिन्न किसिमका लेडिज एन्ड जेन्ट्स वेयर, किड्स वेयर, कुर्ता सलवार, साडी, थानको कपडा चाहिएको छ? यदि चाहिएको छ भने अब पसल पसल धाउनै पर्दैन, एउटै छानामुनि। विभिन्न किसिमका लेडिज एन्ड जेन्ट्स वेयर, किड्स वेयर, फेन्सी कपडा, कुर्ता सलवार, साडी, थानको कपडा सुपथ मूल्यमा पाइन्छ। दाजु बहिनी कपडा पसल एन्ड फेन्सी स्टोर, गान्धी मोड, काँडाघारी। सम्पर्क नम्बर 9841 64 0 563, 9843 71 75 34, 9849 49 73 56।
महाकाल देवी ओली किराना एन्ड ग्यास पसल। एकै छानामुनि खाद्यान्न तथा तरकारी, पानी, ग्यास, फलफुल सुपथ मूल्यमा पाइन्छ। साथै होम डेलिभरीको सुविधा पनि छ। महाकाल देवी ओली किराना एन्ड ग्यास पसल, काँडाघारी मेडिकल चोक, हर हर महादेव जाने बाटो। सम्पर्क 9841 098 641। शुद्ध तथा स्वादिष्ट परिकारको लागि ड्रिमल्यान्ड फुड क्याफे। पारिवारिक वातावरणका साथै बर्थडे पार्टी, गेट टुगेदर आदिका लागि हामीलाई सम्झनुहोस्। यहाँ होम प्याकिङ सहित डेलिभरीको पनि व्यवस्था गरिएको छ। ड्रिमल्यान्ड फुड क्याफे, सन सिटी मार्ग, सनराइज चोक जाने बाटो। सम्पर्क नम्बर 98512 54 769। समृद्धि फुटवेयर एन्ड फैन्सी सप। अब एउटै छानामुनि आकर्षक तथा नयाँ नयाँ डिजाइनका लागि रेडिमेड कपडा, जुत्ता चप्पलको लागि हामीलाई सम्झनुहोस्। यहाँ विभिन्न प्रकारका स्वदेशी तथा विदेशी रेडिमेड कपडा, जुत्ता सुलभ मूल्यमा पाउनुका साथै अर्डर बमोजिम उपलब्ध गराइन्छ। समृद्धि फुटवेयर एन्ड फैन्सी सप, कागेश्वरी मनहरा 8, सनराइज चोकबाट 100 मिटर अगाडि। सम्पर्क नम्बर 9843 33 93 90, 9869 33 93। एप्पल्स, आकर्षण तथा गुणस्तरीय जेन्स रेडिमेड कपडाको लागि हामीलाई सम्झनुहोस्। यहाँ स्वदेशी तथा विदेशी रेडिमेड कपडाहरू आकर्षक मूल्यमा पाउनुका साथै अर्डर बमोजिम कपडाहरू उपलब्ध गराइन्छ। सम्पर्क खिचापोखरी काठमाडौँ। फोन नम्बर 98510 42 178, 98511 57 495। इन्द्रावती खाद्य स्टोर, एकै छानामुनि सम्पूर्ण खाद्य सामग्रीहरू उपलब्ध हुनुका साथै खुद्रा तथा होलसेल मूल्यमा सामग्रीहरू उपलब्ध गराइन्छ। यहाँ ढुवानी सेवा तथा होम डेलिभरीको पनि व्यवस्था गरिएको छ। इन्द्रावती खाद्य स्टोर, नरेफाट, जडीबुटी। सम्पर्क नम्बर 9849 1791 87, 9861 022 883। विज्ञापनपछि पुनः स्वागत गर्न चाहन्छौँ लाइफओके टेलिभिजन प्रेजेन्ट्स लाइफओके सिङ्गिङ स्टारमा। टाइटल स्पोन्सर मेरो टिभी हेराइको छुट्टै मजा, वेब सर्फर, कनेक्सन इन्टरनेट विथ गिग फाइबर। पावर स्पोन्सर फिटनेस चोइस हेल्दी लाइफ, सपोर्टेड बाई महालक्ष्मी पोलिमर्स, ट्रेडमार्क नेटवर्क डेडिकेट टु कनेक्टिङ। हजुर, अब हामी ढिला नगरिकन अर्को कन्टेस्टेन्ट तर्फ अगाडि बढ्न गइरहेको छौँ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ प्रवीण कार्की भक्तपुरबाट। उहाँको आफ्नो प्रस्तुति कस्तो रहनेछ हेरिहालौँ न त। फुल बुटे साडी सपक पारी पछौरी मलमलको, फुल बुटे साडी सपक पारी पछौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो,
मान्छेको केस फिजारिएछ मै कोरी बाटी गरिदिउ कि रसमी चुल्टो ओडाई घुम्टो मायाको अङ्ग भरिदिउ कि मायाको रङ्ग भरिदिउ कि जाई फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ जाई फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ प्रकाश सर, हाम्रो प्रवीणजीको प्रस्तुति कस्तो लाग्यो यहाँलाई? यो गीत हाम्रो राजन राज शिवाकोटी दाईको कम्पोज होइन, अहिले खुब चलेको पनि छ कभर भर्जनमा। तपाईँले गाउनुभयो, तपाईँले आफ्नै स्टाइलले दिनु खोज्नुभयो होइन, र गीत गाउँदाखेरि अलिकति एनर्जी चाहिँ तपाईँको अलिक विक छ होइन, अलिकति एनर्जी हुनु पर्यो गीतमा। अनि तर तपाईँले लिएको त्यो लास्टमा त्यो माथि जाँदा मै कोरी बाटी गरिदिउँ कि यो स्टाइल मलाई एकदम दामी लाग्यो। यो एकदम चाहिन्छ, एउटा सिङ्गरमा हुनुपर्ने स्पिरिट छ है। यो चाहिँ एक दुईवटा नोट तपाईँको बिग्रिया छ, त्यो तपाईँको जुन लिङ्किङ नोटहरू हुन्छ सङमा त्यसलाई लिङ्क गर्ने नोटहरू, त्यो चाहिँ एक दुईवटा तपाईँलाई प्रब्लम छ। तर ठिक छ, म्युजिकलाई अझ धेरै बुझ्नुहोस्, अझ सिङ्गिङ गर्नुहोस् है। हाम्रो प्रकाश सरले त उहाँको बारेमा भन्नुभएछ होइन। अब हाम्रो अर्को जजतिर जान चाहन्छु। मन्जुजी, हजुरलाई उहाँको प्रस्तुति कस्तो लागेछ भनिदिनुहोस् न। कमी कमजोरहरू हाम्रो दुईजना जजहरूले बोलिसकिदिनु भएको छ हजुरको लागि, त्यो चिजलाई मनन गर्नुहोस्, अझ योभन्दा पछाडि राम्रो गर्ने कोसिस गर्नुहोस्। बेस्ट अफ लक। मनोज सर, कस्तो लाग्यो त यहाँलाई प्रवीणजीको प्रस्तुति? तपाईँले गीत सिलेक्सन राम्रो गर्नुभएको छ, तपाईँको भोकललाई म्याच हुने टाइपको तपाईँको आफ्नो परमा जुन दिनुभयो त्यो राम्रो कुरा छ होइन। अब बाँकी अब अरू कुराहरू भनेको जति लर्निङ गर्दै गयो होइन त्यति एक्सपिरियन्स बढ्दै जाने हो। ठिक छ, अब योभन्दा अलिक फरक किसिमको गीतहरू गाउँदा तपाईँको साउन्डमा कस्तो सुनिन्छ त्यो हेर्न बाँकी छ। अहिलेसम्मको यो अवस्था राम्रो छ। बेस्ट अफ लक। तिनैजना जजहरूले आफ्नो कमेन्ट दिइसक्नु भएछ होइन। उहाँको गायकी कस्तो छ भनेर सुझाव सल्लाह पनि दिनुभएछ, तर उहाँले बुझ्नु पर्यो। अब त्योभन्दा पनि उहाँले कस्तो गीत गाउनु भएछ र कति मार्क्स पाउनु भएछ हामी जजहरूलाई सोध्न चाहन्छु। मन्जु म्याम, हजुरले उहाँको गायकीमा कति मार्क्स दिनुभयो? प्रवीण कार्कीजीलाई मेरो तर्फबाट 7.5। प्रकाश सर, प्रवीणजीलाई मैले 6 दिने निर्णय गरेँ। मनोज सर, हजुरले कति दिनुभएछ? प्रवीणजीलाई 6.5 दिने निर्णय गरेको छु। तिनैजना जजले कमेन्ट अनि मार्क्स पनि दिइसक्नु भएको छ हाम्रो प्रवीणजीलाई। आगामी दिनमा कसरी लिने हो उहाँको कमेन्टलाई त्यो त हजुरले आफै मनन गर्ने कुरा हो भन्दै हामी अर्को कन्टेस्टेन्टलाई बोलाउन गइरहेको छौँ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ रोशनी राहुल काठमाडौँबाट। उहाँको प्रस्तुति कस्तो रहनेछ हेरिहालौँ न त। सबैजनालाई म रोशनी राहुल फर्स्ट अफ अल हजुरहरू सम्पूर्णलाई एकदम धेरै हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु मलाई सिलेक्ट गरिदिनु भएकोमा। र आइम रियली सरी पनि भन्न चाहन्छु, मैले हजुरहरूले भनेको टाइममा भिडियो पठाउन सकिनँ बिकज म चाहिँ एकदम धेरै बिरामी थिएँ, मेरो भोइस नै आइरहेको थिएन, एकदम खोकिलाइरहेको थियो। अनि आजको आज नै मैले भिडियो पठाउनु पर्ने भएकाले मैले अघि नै मेडिसिन युज गरेर अहिले हल्का स्वर आएको छ र अहिले पनि गाह्रो त भइरहेछ। म त्यति राम्रो गाउन त सक्दिनँ, आई थिङ्क मेरो भोइसले मलाई साथ दिएको छैन, तैपनि म ट्राई गर्नेछु। अब हजुरलाई राम्रो लाग्छ लाग्दैन त्यो त आई डोन्ट नो। छोरा चाहिँ है माया हिँड्दछ टोलेर, तरुनीको है माया गफैमा भुलेर। छोरा चाहिँ है माया हिँड्दछ टोलेर,
तरुणीको है माया गफैमा भुलेर हातमा घडी साइकल चढे होटेलैमा पस्यो तरकारी र हलुवा पुरै खान मेसमा बस्यो आमा चाहिँ घरमा हेर रुन्छिन् धर धर छोरा चाहिँ बस्ने हैन एकैछिन घर भैँसी लड्यो है माया फेरिबाट हेर 960 माया गइहाल्यो लौखेर छोरा चाहिँ है माया हिँड्दछ डुलेर तरुणीको है माया गफैमा भुलेर थ्याङ्क यू हाम्रो रोशनीजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। बिरामीको बावजुद पनि हाम्रो कार्यक्रममा सुमधुर आवाज दिएर पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै लागौँ हामी जजतर्फ। मनोज सर, कस्तो लाग्यो हाम्रो रोशनीजीको प्रस्तुति यहाँलाई? रोशनी बहिनी गाउने प्रयास गर्नुभएको छ। अब अस्वस्थ हुनुहुँदो रहेछ होइन, ठिक छ, स्वस्थ भएपछि अब राम्रो गाउन सक्नुहुन्छ होला। तर अहिले हामीले चाहिँ जस्तो जे पठाउनु भयो त्यसलाई हामीले चाहिँ सुन्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अहिले ठिकै गाउनु भएको छ, तालमा तपाईँ जुट्नु भएको छ, तालमा छैन होइन। सुरहरू लगभग ठिकै छ, मेहनत गर्नुपर्छ। अर्को जजतिर जान चाहन्छु म। मन्जु म्याम, हजुरलाई रोशनीजीको गायकी कस्तो लागेछ भनिदिनुहोस् न। हुन त एउटा अस्वस्थताको बावजुद पनि तपाईँले एउटा आर्ट गर्नुभएको छ। म केही गाएर पठाउँ भनेर त्यो एकदमै राम्रो लाग्यो, किनभने सधैँभरि सुरले साथ दिँदैन, कतिपय अवस्थामा एकदमै गाह्रो पनि बनाइदिन्छ। त्यो चाहिँ एउटा आफ्नो लक पनि भन्छु म, एउटा आफ्नो लक छैन जस्तो लाग्यो भने अथवा चाहिँ छैन नभएको जस्तो पनि फिल गर्छु। सायद तपाईँलाई त्यस्तै भएको हुनसक्छ, किनकि हामीले पनि तपाईँले राम्रो पठाउनु भयो भने नै त्यसको मूल्याङ्कन गरेर त्यति अनुसार हामीले नम्बर दिने हो होइन। ठिकै गाउनु भएको छ। अब सुरले त साथ दिएको छैन तपाईँलाई होइन, तर यो आवाज, यो तपाईँको यो मेहनत चाहिँ निरन्तर गरिरहनु, आगामी दिनमा योभन्दा बेस्ट गाउने कोसिस गर्नु होइन। म त्यही भन्न चाहन्छु तपाईँलाई। प्रकाश सर, हाम्रो रोशनीजीको प्रस्तुति कस्तो लाग्यो यहाँलाई? यो हाम्रो डेजी दिदीको आदरणीय डेजी बराइली दिदीको गीत गाउनुभयो। मलाई पनि एकदम राम्रो लाग्ने गीतहरूमध्ये एउटा पर्छ यो होइन। र अर्को कुरो रह्यो तपाईँको हेल्थ इस्युज होइन। म बुझ्छु त्यस्तो कुराहरू, हेल्थ इस्युजको कुराहरू, तर म्युजिक भन्ने यस्तो चिज हो रोशनीजी जसलाई सिम्प्याथी सँग कभर गर्नु राम्रो देख्दिनँ म चाहिँ। हो, तपाईँलाई रुगा लागेको छ मैले बुझ्छु होइन, तर म तपाईँलाई त्यो रुगा लागेको छ बिचरा भनेर म सिम्प्याथेटिकल्ली तपाईँलाई म जज गर्दिनँ है, किनकि त्यो सिम्प्याथी मलाई पनि मन पर्दैन। मलाई पनि कति व्यक्तिहरूले, मान्छेहरूले चाहिँ ठिकै छ यो ब्लाइन्ड छ बिचरा, यसलाई यति गरिदिउँ नि त भनेर मेरो ट्यालेन्टलाई कदर गर्ने हो, मेरो ब्लाइन्डनेसलाई सिम्प्याथी दिने होइन। त्यो मेरो म सबैलाई भनिरहेको पनि हुन्छु म्युजिक इन्डस्ट्रीमा पनि, मेरो स्वर हेरेर मलाई देऊ, ब्लाइन्डको कारणले मलाई सिम्प्याथी दिएर त्यस्तो नगर्नु भनेर म सधैँ पनि भन्छु। म पनि एउटा रियालिटी सोबाटै आएको सिङ्गर हो र त्यतिखेर पनि मैले त्यस्तै कुराहरू नै गरेको थिएँ। रोशनीजी, यो ठिक छ, तपाईँले अहिले जे पठाउनु भयो त्यसकै आधारमा निर्णय गर्ने हो। तपाईँ चाँडो सन्चो हुनुहोस्, चाँडै निको हुनुहोस्, म्युजिकलाई चाहिँ नछोड्नु होला होइन। तर म्युजिकमा सिम्प्याथी ले चाहिँ नै खासै मलाई चाहिँ काम चल्छ जस्तो लाग्दैन। म्युजिक र सिम्प्याथी दुईवटा फरक फरक धारका चिजहरू हुन् है रोशनीजी। थ्याङ्क यू। तिनैजना जजहरूले आफ्नो कमेन्ट गरिसक्नु भएछ होइन, तर उहाँलाई स्वास्थ्य स्थितिको बावजुद पनि उहाँले यसरी गीत पठाएर उहाँले लाइफ ओके टेलिभिजन प्रेजेन्स लाइफ ओके सिङ्गिङ स्टारलाई सहयोग गर्नुभएछ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी उहाँलाई दीपावलीको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामी जाँदैछौँ कि जजहरूले कति मार्क्स दिनुभएछ रोशनीजीलाई। मनोज सर, हजुरले उहाँलाई कति मार्क्स दिनुभएछ? रोशनी बहिनीलाई मैले 6 दिने योजना बनाएँ। प्रकाश सर, रोशनीजीलाई मैले मेरो तर्फबाट 5.5 दिएँ है। दुईजना जजहरूले त दिइसक्नु भएछ मार्क्स,
मन्जु म्याम, हजुरले रोशनीजीलाई कति मार्क्स दिनुभएछ भनिदिनुहोस् न त। रोशनी राहुल हजुरलाई 5 दिने निर्णय गरेँ। तीनैजना जजको कमेन्ट अनि मार्क्स पनि रोशनीजीले सुनिसक्नु भएको छ। यो कुराहरूलाई कसरी मनन गर्दै अगाडि बढ्ने यो हजुरको हातमा छ र शीघ्र स्वास्थ्य लाभको कामना गर्दै दीपावलीको पनि फेरि पनि शुभकामना भन्न चाहन्छु भन्दै अगाडि बढ्न गइरहेको छौँ अर्को कन्टेस्टेन्टतर्फ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ विनोद केसी बागलुङबाट। उहाँको प्रस्तुति कस्तो रहनेछ हामी हेरिहालौँ न त। एक मन भन्छ बिर्सनै पर्छ, अर्को मनले सम्झनै बल गर्छ, भन्न त भन्छ होला त्यसै रोँदै हिँड्छ, मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, एकतर्फी मायामा कति पीडा हुन्छ। हाम्रो विनोदजीको प्रस्तुति त हामीले हेरिहाल्यौँ र उहाँको प्रस्तुतिमा हामी इन्जोय पनि गरिसकेको छौँ। अब लागौँ जजतर्फ। मन्जु म्याम, कस्तो लाग्यो त हाम्रो विनोदजीको प्रस्तुति यहाँलाई? लोकदोरीमा चाहिँ मलाई राम्रो लाग्ने आवाज हो, तर कस्तो श्वास प्रश्वासको अलिक कमी भएको जस्तो मलाई महसुस भयो है। अनि श्वास फेर्नलाई गाह्रो भएको जस्तो टाइपले गाइरहनु भएको थियो, अलिक ब्रिदिङ नपुगेको जस्तो। अनि सस्टेन नोटहरूमा पनि त्यस्तै देखेको थिएँ। अझ यो भन्दा राम्रो गाउने कोसिस गर्नुहोस्, म्युजिकलाई माया गर्नुहोस्। थ्याङ्क यू। अब हामी अर्को जजतिर जान चाहन्छु। प्रकाश सर, हजुरलाई कस्तो लागेछ उहाँको प्रस्तुति भनिदिनुहोस् न त। यो सङ तपाईँले एभरेजै गाउनु भएको हो होइन, त्यही त तपाईँको टाइमिङमा अलिक समस्या छ एउटा कुरा। अर्को कुरा अघि मन्जुजीले भन्नुभयो जस्तै तपाईँलाई कुन ठाउँमा ब्रिथ लिने भन्ने त्यो ट्रिकको जरुरी रहेछ। त्यो ठ्याक्कै शब्द सकिएपछि ब्रिथ लिने हो, शब्दको बिचमा ब्रिथ लिन खोज्ने होइन एउटा कुरा। अनि अर्को चाहिँ नि कस्तो भयो भने गीत सिङ्गिङमा तपाईँलाई असहजता भएको हो कि जस्तो पनि हो आभास मलाई भइरहेछ होइन। त्यही भएर मेहनत गर्नुहोस्, म्युजिकलाई चाहिँ नै माया गर्नु होला, नछोड्नु होला है त। मनोज सर, यो प्याटर्नको गीत गाउनुभयो ठिकै भन्नुभयो। मन्जु मिसले भने जस्तो गरेको त्यो गीतलाई चाहिँ होइन कहाँ छोड्ने, कतिसम्म तान्ने भन्ने हुन्छ। गीत अलिक कम सुन्नुभयो कि होइन, जस प्रयास गर्नुभएको छ गाउने होइन, यसको लागि धन्यवाद। बेस्ट अफ लक। तीनैजना जजहरूले उहाँको प्रस्तुतिको कमेन्ट गरिसक्नु भएछ, राय सल्लाह पनि दिइसक्नु भएछ। तर के गर्ने के नगर्ने उहाँले आफै मनन गर्नुपर्नेछ। तर उहाँले गाएको गायकीको कस्तो मार्क्स पाउनु भएछ हामी जजतिर जान चाहन्छौँ। प्रकाश सर, उहाँले कति मार्क्स पाउनु भएछ भनिदिनुहोस् न। विनोदजीलाई मैले 5 नम्बर दिने निर्णय गरेँ। मन्जु म्याम, विनोद केसीजीलाई 5.5। मनोज सर, उहाँले आफ्नो प्रस्तुतिमा कति मार्क्स पाउनु भएछ हजुरले भनिदिनुहोस् न। विनोद केसीलाई मैले 5 दिएँ। तीनैजना जजले हाम्रो विनोदजीलाई मार्क्स पनि दिइसक्नु भएको छ अनि कमेन्ट पनि। यो कमेन्टलाई कसरी आत्मसात गरेर अगाडि बढ्ने त्यो विनोदजीको हातमा छ र मनन पनि गरिसक्नु भएको छ भन्दै लागौँ हामी अर्को कन्टेस्टेन्टतर्फ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ नवराज पोखरेल धादिङबाट। उहाँको प्रस्तुति कस्तो रहनेछ हेरिहालौँ न त। तिम्रो त्यो हँसिलो मुहारको झझलको जब आउँदा बिछोडका कुरा कल्पिन थाल्छन्, बिछोडका कुरा कल्पिन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा
सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले परायालाई आफन्त ठानी मुटुमा राख्नाले परायालाई आफन्त ठानी मुटुमा राख्नाले तिम्रो त्यो पवित्र प्यारको कल्पना जब गर्दा तिम्रो त्यो पवित्र प्यारको कल्पना जब गर्दा आँसुका धारा बहन थाल्छन् आँसुका धारा बहन थाल्छन् तिम्रो तस्बिरले चित्त बुझाउँदा तिम्रो तस्बिरले चित्त बुझाउँदा हाम्रो नवराजजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। लागौँ हामी अब हाम्रो जजतर्फ। मनोज सर, हाम्रो नवराजजीको प्रस्तुति यहाँलाई कस्तो लाग्यो त? नवराजजीले यो गीतलाई यो पुरानो गीत हो, धेरै सुन्नुपर्ने हो, सुरमा रहन सक्नु भएन। जस्तो सुरमा एउटा गीत स्टार्ट जुन गरिन्छ त्यो त्यही सुरभित्र रहेर तलमाथि होइन जानुपर्छ। तपाईँ त्यसमा खड्किनु भयो, तपाईँलाई रियाजको कमी छ। मेहनत गर्नुहोस्, रियाज गर्नुहोस्, अभ्यास गर्नुहोस्, अनि अगाडि बढ्नुहोस्, म्युजिकलाई माया गर्नुहोस्। धन्यवाद। प्रकाश सर, उहाँको प्रस्तुति कस्तो लागेछ हजुरले भनिदिइहाल्नुहोस् न। नवराजजी, यो गीत तपाईँले कम सुन्नुभयो जस्तो छ कि यो दुईवटा सिङ्गरको गीत हो। यसलाई चाहिँ दीपक खरेल ओरिजिनल सिङ्गर हुनुहुन्छ र यसलाई रिमेक चाहिँ नै हाम्रो मिङमा दाइले गर्नुभएको होइन। तर दुवै सङ्गमा पनि तपाईँले गाएको टाइपको नोट चाहिँ नि लगाएको छैन, किनभने तपाईँले त्यो सङ्गमा लाग्ने नोटभन्दा आउट अफ नोट तपाईँले गाउनु भयो एउटा तिम्रो त्यो हँसिलो मुहार झझल्को जब आउँदा अनि त्यसरी गाइदिनु हो तपाईँले, त्यो भएन तपाईँको झझल्को जब आउँदा तपाईँले यो नोट लाउनु पर्ने हुन्थ्यो। र यो चाहिँ कस्तो भने सङ्गीत नै तपाईँले परिवर्तन गरिदिनु भयो भने त त्यो गीतको मर्मै मरेपछि त के गर्ने, सकिगयो नि भन्ने जस्तो भयो क्या मलाई। हस् ल, थ्याङ्क यू। अलि मेहनत गरेर गर्नु है सङ्ग सुन्दाखेरि। अझ यस्ता कालजयी गीतहरू गाउँदा आफूलाई अझ संयमित बनाउनुपर्छ कलाकारले है, किनभने यो भनेको गीतप्रतिको रेस्पेक्ट पनि हुन जान्छ र सबै कुरालाई मर्यादापूर्वक गर्नुपर्छ है नवराजजी। थ्याङ्क यू। दुवैजना जजको कमेन्ट त हाम्रो नवराजजीले सुनिसक्नुभयो। लागौँ हामी अर्को जजतर्फ। मन्जु म्याम, हजुरलाई चाहिँ कस्तो लाग्यो हाम्रो नवराजजीको प्रस्तुति? हाम्रो दुईजना जजेसहरूले त्यो कमेन्ट गरिसक्नु भएको छ। त्यही हो, त्यही कमेन्टहरूलाई मनन गर्नुहोस्, सङ्गीत सिक्नुहोस्। सिक्यो भने राम्रो हुने आवाज चाहिँ छ, यदि चाहिँ बुझिराख्नुहोस् अनि राम्रो गर्दै जानुहोस्। शुभकामना छ तपाईँलाई। तिनैजना जजहरूलाई आफ्नो कमेन्ट त गरिसक्नु भएछ होइन। जजहरूले कमेन्ट गरिसकेपछि हामी मार्क्सतिर जानुभन्दा अगाडि हामी छोटो विज्ञापनिक विश्राम लिन चाहन्छु। तपाईँहरू कतै नजानु होला। ओइ, तिमीहरू जुस खाने हो? ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल, एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको। लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर। यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ। जिएमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ। ओइ, तेरो टिभी अन गर त। मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ। यसमा इन्टरनेट पनि छ नि? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो। मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी हेराइको छुट्टै मजा देशका प्रमुख सहरहरूमा उपलब्ध छ। मेरो टिभी स्मार्टफोन र स्मार्ट जमाना खल्ती हो, पैसाको नयाँ ठेगाना। टिभीको पेमेन्ट डन, इन्टरनेट रिचार्ज डन, प्लेनको टिकट डन, फिल्मको टिकट डन। स्मार्टफोन र स्मार्ट जमाना खल्ती हो, पैसाको नयाँ ठेगाना। ब्युटी वी आर सेलुन, यहाँ हेयर कटिङ, ब्राइडल मेकअप, फेसियल, हेयर स्पा लगायत सम्पूर्ण प्रकारका ब्युटी सम्बन्धी सबै कार्यहरू विशेष छुटका साथ गरिन्छ। साथै दक्ष ब्युटिसियनद्वारा ट्रेनिङ कोर्स पनि गराइन्छ। ट्रेनिङ कोर्सहरूमा बेसिक कोर्स, डिप्लोमा कोर्स र एडभान्स कोर्स। हामी कहाँ दशिम कोरियन प्रोडक्ट्सका मेकअप, फेसियल र स्किन केयरका सम्पूर्ण प्रोडक्ट्सहरू पनि उपलब्ध छन्। ब्युटी वी आर सेलुन काँडाघारी गुड डे एकाडेमीको अपोजिटमा र 3 कुनेमा कान्तिपुर हस्पिटल नजिकै। सम्पर्क नम्बर 9818 77 37 78, 9841 86 58 80। अब एकै छानामुनि गुणस्तरीय छपाई सम्बन्धी सम्पूर्ण काम। भिजिटिङ कार्ड, ब्रोचर, क्यालेन्डर, बुकलेट, फ्लेक्स प्रिन्ट, स्ट्याम्प, स्क्रिन प्रिन्ट, बिल प्याड, वेडिङ कार्ड, कप प्रिन्ट, टी सर्ट प्रिन्ट, किरिङ प्रिन्ट, साथै सर्टिफिकेट फ्रेमिङको लागि सम्झनुहोस् ओली प्रेस, बागबजार, काठमाडौँ। फोन नम्बर 42466646। अल्फा कोरियन ल्याङ्ग्वेज होस्टेल सूर्यविनायक भक्तपुर। अल्फा कोरियन ल्याङ्ग्वेज स्कुलको होस्टेलमा बसेर कोरियन भाषा अध्ययन गर्न चाहने नेपाल अधिराज्यभरका विद्यार्थीलाई 3 घण्टे स्पेशल विशेष कोरियन भाषा कक्षा निशुल्क। होस्टेलका विशेषताहरू: सुन्दर, शान्त र हरियाली तथा पारिवारिक वातावरण, ताजा र स्वस्थकर खाना, दैनिक 2 पटक खाजा र 2 पटक खाना, कोरियन भाषा प्रशिक्षक सँगै बसेर होस्टेलमा अध्ययन गर्न पाइने 24 घण्टा वाइफाई र टिभीको व्यवस्था। नेपालकै उत्कृष्ट नतिजा ल्याउन सफल एकमात्र कोरियन भाषा स्कुल अल्फा कोरियन ल्याङ्ग्वेज स्कुल सूर्यविनायक भक्तपुर। सम्पर्क 98512 75 565। महिला र बच्चाको लागि स्वदेशी तथा विदेशी विभिन्न डिजाइनका क्वालिटीयुक्त जुत्ता चप्पल चाहिएमा हामीलाई सम्झनुहोस्। पर्फेक्ट फुटवेयर, स्थान भक्तपुर सल्लाहगारी सपिङ कम्प्लेक्स। फोन नम्बर 9844 71 05 77, 98 67 30 48 33। उच्च गुणस्तरका प्लान जडीबुटी काठमाडौँ। के तपाईलाई विभिन्न किसिमका लेडिज एन्ड जेन्ट्स वेयर, किड्स वेयर, कुर्ता सलवार, साडी, थानको कपडा चाहिएको छ? यदि चाहिएको छ भने अब पसल धाउनै पर्दैन, एउटै छानामुनि। विभिन्न किसिमका लेडिज एन्ड जेन्ट्स वेयर, किड्स वेयर, फेन्सी कपडा, कुर्ता सलवार, साडी, थानको कपडा सुपथ मूल्यमा पाइन्छ। दाजु बहिनी कपडा पसल एन्ड फेन्सी स्टोर, गान्धी मोड, काँडाघारी। सम्पर्क नम्बर 9841 64 0 563, 9843 71 75 34, 9849 49 73 56।
महाकाल देवी ओली किराना एन्ड ग्यास पसल। एकै छानामुनि खाद्यान्न तथा तरकारी, पानी, ग्यास, फलफुल सुपथ मूल्यमा पाइन्छ। साथै होम डेलिभरीको सुविधा पनि छ। महाकाल देवी ओली किराना एन्ड ग्यास पसल, काँडाघारी मेडिकल चोक, हर हर महादेव जाने बाटो। सम्पर्क 9841 098 641। शुद्ध तथा स्वादिष्ट परिकारको लागि ड्रिमल्यान्ड फुड क्याफे। पारिवारिक वातावरणका साथै बर्थडे पार्टी, गेट टुगेदर आदिका लागि हामीलाई सम्झनुहोस्। यहाँ होम प्याकिङ सहित डेलिभरीको पनि व्यवस्था गरिएको छ। ड्रिमल्यान्ड फुड क्याफे, सन सिटी मार्ग, सनराइज चोक जाने बाटो। सम्पर्क नम्बर 98512 54 769। समृद्धि फुटवेयर एन्ड फेन्सी सप। अब एउटै छानामुनि आकर्षक तथा नयाँ नयाँ डिजाइनका लागि रेडिमेड कपडा, जुत्ता चप्पलको लागि हामीलाई सम्झनुहोस्। यहाँ विभिन्न प्रकारका स्वदेशी तथा विदेशी रेडिमेड कपडा, जुत्ता सुलभ मूल्यमा पाउनुका साथै अर्डर बमोजिम उपलब्ध गराइन्छ। समृद्धि फुटवेयर एन्ड फेन्सी सप, कागेश्वरी मनहरा 8, सनराइज चोकबाट 100 मिटर अगाडि। सम्पर्क नम्बर 9843 33 93 90, 9869 33 93 16। रेड एप्पल्स। आकर्षण तथा गुणस्तरीय जेन्स रेडिमेड कपडाको लागि हामीलाई सम्झनुहोस्। यहाँ स्वदेशी तथा विदेशी रेडिमेड कपडाहरू आकर्षक मूल्यमा पाउनुका साथै अर्डर बमोजिम कपडाहरू उपलब्ध गराइन्छ। सम्पर्क खिचापोखरी काठमाडौँ। फोन नम्बर 98510 42 178, 98511 57 495। इन्द्रावती खाद्य स्टोर, एकै छानामुनि सम्पूर्ण खाद्य सामग्रीहरू उपलब्ध हुनुका साथै खुद्रा तथा होलसेल मूल्यमा सामग्रीहरू उपलब्ध गराइन्छ। यहाँ ढुवानी सेवा तथा होम डेलिभरीको पनि व्यवस्था गरिएको छ। इन्द्रावती खाद्य स्टोर, नरेफाट, जडीबुटी। सम्पर्क नम्बर 9849 17 91 87, 9861 022 883। यो छोटो विज्ञापनिक विश्रामपछि लाइफुके टेलिभिजन प्रेजेन्ट्स लाइफुके सिङ्गिङ स्टार लिएर फेरि पनि उपस्थित भइसकेको छौँ। अब लागौँ हाम्रो नवराजीको मार्क्सतर्फ। मनोज सर, हाम्रो नवराजीलाई कति मार्क्स दिनुभयो त? नवराजीलाई चाहिँ मैले 3.5 दिएँ। मन्जु म्याम, हजुरले कति मार्क्स दिनुभएछ नवराजीलाई भनिदिनुहोस् न। नवराज पोखरेलजीलाई 3। प्रकाश सर, हाम्रो नवराजीलाई यहाँले कति मार्क्स दिनुभयो त? नवराजीलाई मैले 4 मार्क्स दिने इच्छा गरेँ है। तीनैजना जजहरूलाई कमेन्ट पनि गर्नुभएछ, सुझाव पनि दिनुभएछ, मार्क्स पनि दिनुभएछ। सबै कुरा बुझेर उहाँ अगाडि बढ्नुपर्ने हुन्छ हैन। अब उहाँले के कस्तो हुन्छ अहिले हामी कार्यक्रमको अन्त्यमा हामी घोषणा गर्नेछौँ। अब हामी जाँदैछौँ अर्को कन्टेस्टेन्टतर्फ। उहाँ हुनुहुन्छ रोशनी चौलागाई सिन्धुपाल्चोकबाट। हेरौँ उहाँको प्रस्तुति कस्तो रहनेछ त। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधै मगलबन्दी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधै मगलबन्दी। हातभरि फोरा उठ्यो जोरको दाली खान्दा, मेरो जुनिया सै बित्यो भेट होला कि भन्दा। बाढी आयो
हजुरलाई भेटौँ भने आको बयल खेल्दै काली पारी दाइ कति राम्रो ढाका टोपी काँधै मगल बन्दी काली पारी दाइ कति राम्रो ढाका टोपी काँधै मगल बन्दी शिरमा लाउने शिरको टोपी पाउमा लाउने जुत्ता मन त मेरो दोमन भयो यता जाउँ कि उता खेतीपाती नै नहुने ठुला रुख मुनि मनको कुरा मनमै रहने जहिले सुकै पनि काली पारी दाइ कति राम्रो ढाका टोपी काँधै मगल बन्दी काली पारी दाइ कति राम्रो ढाका टोपी काँधै मगल बन्दी ढाका टोपी काँधै मगल बन्दी रोशनीजीले आफ्नो प्रस्तुति त दिएर जानुभएछ होइन। अब हामी जान चाहन्छु जजहरूतिर। प्रकाश सर, हजुरलाई उहाँको प्रस्तुति कस्तो लागेछ भनिदिनुहोस् न। रोशनीजी कस्तो मिठो गाउनुभयो तपाईँले, मलाई त एकदम राम्रो लाग्यो। एक दुईवटा टाइमिङ हल्का तपाईँको गडबड होला कि जस्तो भयो थियो, तर त्यसलाई माफ तपाईँको टोनले खाइदियो त्यो कुरालाई। एकदम राम्रो गाउनुभयो तपाईँले र यो यस्तो टाइपको गीत फोक टच भएको गीत तपाईँलाई एकदम सुहाउने पनि रहेछ रोशनीजी। र यो म्युजिकलाई अझ माया गर्नुहोस्, अझ डिप्ली गर्नुहोस्। मलाई त तपाईँको फिलिङ्स पनि मन पऱ्यो। त्यो चट्ट चाहिँ डाँडामा एक्लै बसेर गाउँदाखेरि कस्तो आवाज हुन्छ त्यस्तै टाइपको आवाज तपाईँले मलाई दिनुभयो। तपाईँ कुन टाइपले त्यहाँ कसरी गाइराख्नु भएको थियो स्क्रिनमा त मैले तपाईँलाई देख्न सकिनँ, तर फिलिङ्समा चाहिँ तपाईँको एकदमै मलाई एकदम मन पऱ्यो। ल बेस्ट अफ लक है, राम्रोसँग अझै मेहनत गर्नु होला है त। मन्जु म्याम, कस्तो लाग्यो त हाम्रो रोशनीजीको प्रस्तुति? बहिनीको चाहिँ कस्तो राम्रो है, अब आवाज पनि मलाई एकदम मनपर्छ। मलाई फर्स्टमा पनि एकदम राम्रो लागेको। अगाडि चाहिँ अलिकति काली पारी यो छ नि एउटा खिड्का के त्यो चाहिँ नपुगेको जस्तो फिल चाहिँ मैले गरेको, तर ओभरअल चाहिँ राम्रो छ, एकदमै मिठो आवाज छ। सिक्नुहोस्, अझ योभन्दा बेस्ट गर्ने कोसिस गर्नुहोस्। शुभकामना छ है हामीलाई। दुईजना जजहरूलाई त यस्तो कमेन्ट दिनुभएछ कि उहाँहरूले यस्तो राम्रो गाउनुहुन्छ कि भन्ने एउटा सङ्केत गर्नुभएछ। तर हामी अर्को जजतिर जान चाहन्छु। मनोज सर, हजुरलाई कस्तो लागेछ उहाँको प्रस्तुति भनिदिनुहोस् न। जस म्युजिकमा लगाव छ, झुकाव छ तपाईँको होइन, यसरी मेहनत गर्दै जानुहोस्। म अरू केही बोल्न चाहन्न होइन। बेस्ट अफ लक। तिनैजना जजले हाम्रो रोशनीजीलाई कमेन्ट गरिसक्नु भएको छ। उहाँले सल्लाह सुझावका साथ कसरी अगाडि बढ्ने, अब यहाँभन्दा पनि अझ बेटर गर्दाखेरि झन् अझ राम्रो हुन्थ्यो कि भन्ने कमेन्ट पनि गरिसक्नु भएको छ। भन्दै अब लागौँ मार्क्सतर्फ। मनोज सर, कति मार्क्स दिने विचार गर्नुभयो हाम्रो रोशनीजीलाई? रोशनी बहिनीलाई मैले 7.5 दिएको छु। मन्जु म्याम, हजुरले कति मार्क्स दिनुभएछ उहाँलाई भनिदिनुहोस् न। रोशनी चौलागाई बुनलाई चाहिँ मेरो तर्फबाट 9। प्रकाश सर? रोशनीजी, मैले तपाईँलाई तपाईँको टोन मिठो लगाएर 7.5 दिएँ मैले है। तिनैजना जजहरूले कमेन्ट गर्नुभएको, सल्लाह दिनुभएको र सुझाव दिनुभए अनि मार्क्स दिनुभए अनुसार हामीलाई लागेछ उहाँले अलिकति अरूभन्दा बेटरै गर्नुभएछ कि भन्ने हामीलाई लागेछ होइन। अब टप 25मा पुग्नु भएछ भने उहाँले अझ कडा प्रस्तुति गर्नुपर्छ कि भन्ने हामीलाई लागेछ। नतिजा एकछिनमा थाहा भइहाल्छ, हेरिहालौँ न त। हजुर, यो भन्दै हामी फेरि पनि कार्यक्रममा अगाडि बढिरहेको छौँ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ सुन्दर लामा। उहाँले कस्तो सुन्दर गीत प्रस्तुत गर्ने हुनेछ हेरिहालौँ न त। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी हो तिम्रो
काखा तिम्रो मायाले बाँधेर राखा मेरो सिरानी हो तिम्रो काखा जान नदेऊ मलाई अब टाढा माया यो हो सजै अझै गाढा तिम्रो मायाले बाँधेर राखा मन मेरो तिमीबाट टाढा नजाओस् मन मेरो तिमीबाट टाढा नजाओस् आधी हुरी सम्बन्धमा कहिले नआओस् आधी हुरी सम्बन्धमा कहिले नआओस् तिम्रो मुटुमै साँचेर राख मेरो सिरानी हो तिम्रो काखा जान नदेऊ मलाई अब टाढा माया यो हो सजै अझै गाढा मन्जु म्याम हाम्रो सुन्दरजीको कस्तो रह्यो त प्रस्तुति भनिदिनुहोस् न। मैले सुन्दरजीलाई चाहिँ सङ्गीतमा धेरै अभ्यासको खाँचो भएको महसुस गरेँ। अभ्यास गर्नुहोस्, राम्रो गाउनुहोस्, सुन्नुहोस् गीतलाई, सङ्गीतलाई यसै गरी माया गर्नुहोस्, अगाडि बढ्नुहोस् है, शुभकामना छ। मनोज सर, हजुरलाई कस्तो लागेछ सुन्दरजीको प्रस्तुति भनिदिनुहोस् न त। सुन्दरजीको अभ्यास साँच्चै नै कमी छ होइन, थ्रिलिङ आइरहेछ, राख टाइपको होइन, अब अनब्यालेन्स थ्रिलिङ आइरहेछ होइन। त्यो चिजहरूलाई चाहिँ कन्ट्रोलिङ हिसाबले दिन सकेको भए त्यो थ्रिलिङ असाध्यै राम्रो हुन्छ होइन। त्यो अनकन्ट्रोल भएर गएपछि त्यसको औचित्य हुँदैन होइन। साँच्चै नै भन्नुपर्दा अभ्यासको कमी छ। अभ्यास गर्नुहोस्, राम्रो प्र्याक्टिस गर्नुभयो भने तपाईँले गाउनुहोस्। आवाज तपाईँको राम्रो छ, आवाज तपाईँको सुन्ने आवाज हो होइन। अभ्यास गर्नुहोस्। प्रकाश सर, यहाँलाई चाहिँ कस्तो लाग्यो त हाम्रो सुन्दरजीको प्रस्तुति? वेस्टर्न यो पप टाइपको गीत हो, तपाईँको अझै अलि लोक फ्लेभर पनि आइरहेको छ यसमा होइन। अनि त्यही अघि मनु सरले भन्नुभयो जस्तै थ्रिलिङ राख टाइपको भयो, त्यसमा चाहिँ अलिकति राख भन्ने अलि तपाईँले फिलमा चाहिँ तपाईँले गाइदिनु भएको भए अझ राम्रो हुन्थ्यो। म्युजिक चाहिँ नि धेरै जरुरी छ तपाईँलाई सिक्नलाई, किनभने तपाईँको गिटारको ठ्याक्कै स्केलमा पनि तपाईँलाई अलिकति प्रब्लम, थोरै तपाईँको माथि ठ्याक्कै मिट नभए जस्तो सुनिरहेछ सुन्दरजी। मेहनत गर्नुहोस्, म्युजिक सिक्नुहोस् है। धन्यवाद। तीनैजना जजहरूले आफ्नो कमेन्ट गरिसक्नु भएछ होइन। उहाँहरूको कुरा सुनेर तपाईँले मनन गर्नुपर्ने छ, के कुरा कमी भएछ, के कुरा बढी भएछ, के कुरामा अलिकति सुझाव लिनुपर्ने भएछ हजुरले लिनु होला। त्यो कुरा लिएपछि अगाडि बढ्न सजिलो हुन्छ। अब हजुरको हामी मार्क्सतर्फ जान चाहन्छौँ। मनोज सर, हजुरले कति मार्क्स दिनुभएछ भनिदिनुहोस् न त। सुन्दरजीलाई चाहिँ मैले 3 मात्रै दिन सफल भएँ। मन्जु म्याम, हाम्रो सुन्दरजीलाई कति मार्क्स दिनुभयो त यहाँले? सुन्दर लामाजीलाई मेरो तर्फबाट 4 दिन चाहन्छु। प्रकाश सर, हजुरले सुन्दरजीलाई कति मार्क्स दिनुभएछ भनिदिनुहोस् न त। सुन्दरजीले धेरै मेहनत गर्नुपर्ने देखेर उहाँलाई 4 मात्रै दिएँ। हाम्रो तीनैजना जजको कमेन्ट अनि मार्क्स पनि सुनिसक्नु भएको छ हाम्रो सुन्दरजीले। भन्दै हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ। आज हामी टप 50 को 4th एपिसोडको अन्त्यतिर आइसकेको छौँ। अब हामी एकैछिनमा नतिजा पनि हजुरहरूको सामु भन्ने नै छौँ। यो दीपावलीको सङ्घार छ। आज हाम्रो मध्यराति 12 बजे भित्रमा हजुरहरूको घर घरमा धनधान्य लक्ष्मीको पूजा आराधना हुन्छ हैन। अनि हामी दीपावली गरेछु, सबै खुसियाली भएछु, मिठाई खाएछु, मन्द भोजन गरेछु, सबैजनाको हाँसी खुसी हामी दीपावली मनाएछु। हामी मात्रै होइन, सम्पूर्ण नेपालीहरू, सम्पूर्ण विश्वमा रहने सबैजनाले खुसी साथ रहनुहोला भन्दै हामी फेरि दीपावलीको शुभकामना दिन चाहन्छु। हजुर,
अब हाम्रो हातमा नतिजा आइसकेको छ। टप 50 को 4th एपिसोडमा पनि अब हामी 10 जना कन्टेस्टेन्ट मध्येबाट 5 जना लानु नै पर्नेछ। टप 50 को 4th एपिसोडको टप 5 मा पर्न सफल हुनुभएछ शिव बिक बुटोलबाट। उहाँले आफ्नो प्रस्तुति पनि राम्रै दिनुभएछ जस्तो लागेछ हैन, हामीलाई त्यति बेला लागेको थियो। अहिले पनि उहाँले मार्क्सबाट उहाँ अहिले सफल हुनुभएको छ। उहाँलाई हृदयदेखि धन्यवाद दिँदै टप 25 मा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो टप 25 मा पर्न सफल अर्को कन्टेस्टेन्ट हुनुहुन्छ रोशनी चौलागाई सिन्धुपाल्चोकबाट। उहाँलाई पनि सिङ्गिङ स्टार परिवारको तर्फबाट हार्दिक बधाई तथा टप 25 मा स्वागत गर्न चाहन्छौँ। लाइफ ओके टेलिभिजन प्रेजेन्ट्स लाइफ ओके सिङ्गिङ स्टारको टप 25 मा पर्न सफल हुनुभएको छ रचना सुनवार। उहाँ चितवनबाट हुनुहुन्छ। उहाँलाई टप 25 मा पर्नु भएकोमा हार्दिक बधाई तथा स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ टप 25 मा पर्न सफल कन्टेस्टेन्ट प्रवीण कार्की भक्तपुरबाट। उहाँलाई पनि जोरदार तालिका साथ हार्दिक बधाई तथा टप 25 मा स्वागत गर्न चाहन्छौँ। टप 25 मा पर्न सफल हुनुभएको छ रोशनी रावल। उहाँलाई पनि हृदयदेखि स्वागत गर्दै टप 25 मा हार्दिक अनुरोध गर्दछु। हजुर, दीपावलीको माहौल छ। हामी कार्यक्रमको अन्तिममा पनि आइसकेको छौँ। सबैजनाले लक्ष्मी पूजा पनि गरिसक्नु भएको होला। धनधान्यकी देवीलाई भित्राएर मनमा आनन्दित भएर आफ्नो आफ्नो टेलिभिजन सेट अगाडि बसेर हामीलाई साथ पनि दिइरहनु भएको होला भन्ने पूर्ण विश्वासका साथ फेरि पनि शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण हाम्रो दर्शकबिन, विज्ञापनदाता, शुभचिन्तक तथा समस्त कन्टेस्टेन्टहरूमा हाम्रो सिङ्गिङ स्टार परिवारको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। लाइफ ओके टेलिभिजन प्रेजेन्ट्स लाइफ ओके सिङ्गिङ स्टार प्रोग्राम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक, शुभचिन्तक, विज्ञापनदातादेखि लिएर हाम्रा माया गर्नुहुने सबैजनालाई हामी दीपावलीको शुभकामना। पर्सि हुने भाइ टिका छ न, हाम्रो दाजुभाइ र दिदीबहिनी बिचको अगाध स्नेह हुने छ न, हो त्यसको लागि पनि शुभकामना दिन्छु। र त्यसको 1 हप्ताभित्रमा आउने हाम्रो छ न तराईको धुमधडाक छठ पर्वको पनि हजुरहरूलाई शुभकामना दिन चाहन्छु हैन। सबैजना खुसी रहनु होला, मस्त रहनु होला, हजुरहरूको जीवन सधैँ खुसी रहोस् भन्न चाहन्छु। र कार्यक्रमको शोभा बढाएर हामीलाई यहाँसम्म साथ दिने सम्पूर्ण दर्शक तथा हाम्रो जजेसहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै हामी प्रस्तुताद्वय म प्रतीक्षा पाण्डे र म कुमारमणि गजरे अर्को हप्ता यसै समयमा आउने बाचाका साथ बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। एकदम स्वास्थ्यलाई ख्याल राखेर अनि मात्र चाडबाड मनाइदिनु हुन विनम्र अनुरोध गर्दै यहाँहरूमा बिदा हुन चाहन्छौँ। लाइफ ओके टेलिभिजन हेर्नु नभुल्नुहोला। मनमा बस्यो तिमी तनमा बस्यो, धक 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 धड्किने धड्कनमा बस्यो। सुटुक्क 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 कणकणमा बस्यो, मनमा बस्यो तिमी तनमा बस्यो, धक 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 धड्किने धड्कनमा बस्यो। टाइटल स्पोन्सर मेरो टिभी हेराइको छुट्टै मजा। वेब सर्फर कनेक्सन इन्टरनेट विथ गिग फाइबर। पावर स्पोन्सर फिटनेस चोइस हेल्दी लाइफ। सपोर्टेड बाय महालक्ष्मी पोलिमर्स। टेक माई नेटवर्क डेडिकेट टु कनेक्टिङ। प्रिन्टिङ पार्टनर ओली प्रेस एन्ड डिजाइन हाउस। मेकअप पार्टनर वेआर सलुन। रिजु ब्युटी पार्लर चाबहिल। फेसन पार्टनर रेड एप्पल सुन्धारा। बिमला बुटिक काँडाघारी। पर्फेक्ट सु सल्लाघारी।
Education partner Alpha Korean Language Surivinayak. More sponsor Mahakal Devi Store. SNS Enterprises. इन्द्रावती खाद्य स्टोर नरेफाट जडीबुटी स्पोर्ट्स पार्टनर कोटदेवी स्पोर्ट फुटसल एकाडेमी नरेफाट जडीबुटी शपिङ पार्टनर BigBrandNepal.com. Wellness Mall Nepal.com. मिडिया पार्टनर Sky TV, Max TV, Net TV, Smart TV, Wow Time, चितवन खबर. भोटिङ पार्टनर खल्ती. ओइ तिमीहरू जुस खाने हो ओइ बिस्तारै बिस्तारै फुट्ला है त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको ल ल एउटा एउटा गरेर खाऊ है साथी यो बिस्किट त मैले युरोपबाट लिएर आएको लास्टै गफाडी रहेछ यार युरोपबाट ल्याएर यस्तो चिज कहाँ पाइन्छ र खाऊ खाऊ जिएमा नि गफ दिन्छ टिभी हेर त यत्रो छ ओइ तेरो टिभी अन गर त मेरो टिभी हेर्ने ल थाहा छ कतिवटा एसडी च्यानल छ 65 भन्दा बढी डिजिटलको त कुरै नगरौँ 215 भन्दा बढी छ यसमा इन्टरनेट पनि छ नि मेरोमा त यस्तो आउँदैन त कुन टिभी हो तेरो यो तेरो टिभी होइन मेरो टिभी हो मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ टिभीलाई डिजिटल बनाऊ साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ मेरो टिभी हेराइको छुट्टै मज्जा देशका प्रमुख शहरहरूमा उपलब्ध छ मेरो टिभी स्मार्टफोन र स्मार्ट जमाना खल्ती हो पैसाको नयाँ ठेगाना टिभीको पेमेन्ट डन इन्टरनेट रिचार्ज डन प्लेनको टिकट डन फिल्मको टिकट डन स्मार्टफोन र स्मार्ट जमाना खल्ती हो पैसाको नयाँ ठेगाना ब्युटी वी आर सेलुन यहाँ हेयर कटिङ ब्राइडल मेकअप फेसियल हेयर स्पा लगायत सम्पूर्ण प्रकारका ब्युटी सम्बन्धी सबै कार्यहरू विशेष छुटका साथ गरिन्छ साथै दक्ष ब्युटिसियनद्वारा ट्रेनिङ कोर्स पनि गराइन्छ ट्रेनिङ कोर्सहरूमा बेसिक कोर्स डिप्लोमा कोर्स र एडभान्स कोर्स हामी कहाँ दशिम कोरियन प्रोडक्ट्सका मेकअप फेसियल र स्किन केयरका सम्पूर्ण प्रोडक्ट्सहरू पनि उपलब्ध छन् ब्युटी वी आर सेलुन काँडाघारी गुड डे एकाडेमीको अपोजिटमा र 3 कुनेमा कान्तिपुर हस्पिटल नजिकै सम्पर्क नम्बर 9818 77 37 9841 86 5880 अब एकै छानामुनि गुणस्तरीय छपाई सम्बन्धी सम्पूर्ण काम भिजिटिङ कार्ड ब्रोचर क्यालेन्डर बुकलेट फ्लेक्स प्रिन्ट स्ट्याम्प स्क्रिन प्रिन्ट बिल प्याड वेडिङ कार्ड कप प्रिन्ट टी सर्ट प्रिन्ट किरिङ प्रिन्ट साथै सर्टिफिकेट फ्रेमिङको लागि सम्झनुहोस् ओली प्रेस बागबजार काठमाडौँ फोन नम्बर 42464646 अल्फा कोरियन ल्याङ्ग्वेज होस्टेल सूर्यविनायक भक्तपुर अल्फा कोरियन ल्याङ्ग्वेज स्कुलको होस्टेलमा बसेर कोरियन भाषा अध्ययन गर्न चाहने नेपाल अधिराज्यभरका विद्यार्थीलाई 3 घण्टे स्पेशल विशेष कोरियन भाषा कक्षा निशुल्क होस्टेलका विशेषताहरू सुन्दर शान्त र हरियाली तथा पारिवारिक वातावरण ताजा र स्वस्थकर खाना दैनिक 2 पटक खाजा र 2 पटक खाना कोरियन भाषा प्रशिक्षक सँगै बसेर होस्टेलमा अध्ययन गर्न पाइने 24 घण्टा वाइफाई र टिभीको व्यवस्था नेपालकै उत्कृष्ट नतिजा ल्याउन सफल एकमात्र कोरियन भाषा स्कुल अल्फा कोरियन ल्याङ्ग्वेज स्कुल सूर्यविनायक भक्तपुर सम्पर्क 98512 75 565 महिला र बच्चाको लागि स्वदेशी तथा विदेशी विभिन्न डिजाइनका क्वालिटीयुक्त जुत्ता चप्पल चाहिएमा हामीलाई सम्झनुहोस् पर्फेक्ट फुटवेयर स्थान भक्तपुर सल्लाहगारी सपिङ कम्प्लेक्स फोन नम्बर 984471 0577 98 67 30 48 33 उच्च गुणस्तरका
प्लान जडीबुटी काठमाडौँ। के तपाईलाई विभिन्न किसिमका लेडिज एन्ड जेन्ट्स वेयर, किड्स वेयर, कुर्ता सलवार, साडी, थानको कपडा चाहिएको छ? यदि चाहिएको छ भने अब पसल धाउनै पर्दैन, एउटै छानामुनि। विभिन्न किसिमका लेडिज एन्ड जेन्ट्स वेयर, किड्स वेयर, फेन्सी कपडा, कुर्ता सलवार, साडी, थानको कपडा सुपथ मूल्यमा पाइन्छ। दाजु बहिनी कपडा पसल एन्ड फेन्सी स्टोर, गान्धी मोड, काडाघारी। सम्पर्क नम्बर 9841 64 563, 9843 71 75 34, 9849 49 73 56। महाकाल देवी ओली किराना एन्ड ग्यास पसल। एकै छानामुनि खाद्यान्न तथा तरकारी, पानी, ग्यास, फलफुल सुपथ मूल्यमा पाइन्छ। साथै होम डेलिभरीको सुविधा पनि छ। महाकाल देवी ओली किराना एन्ड ग्यास पसल, काडाघारी, मेडिकल चोक, हर हर महादेव जाने बाटो। सम्पर्क 9841 098 641। शुद्ध तथा स्वादिष्ट परिकारको लागि ड्रिमल्यान्ड फुड क्याफे। पारिवारिक वातावरणका साथै बर्थडे पार्टी, गेट टुगेदर आदिका लागि हामीलाई सम्झनुहोस्। यहाँ होम प्याकिङ सहित डेलिभरीको पनि व्यवस्था गरिएको छ। ड्रिमल्यान्ड फुड क्याफे, सन सिटी मार्ग, सनराइज चोक जाने बाटो। सम्पर्क नम्बर 98 512 54 769। समृद्धि फुटवेयर एन्ड फेन्सी सप। अब एउटै छानामुनि आकर्षक तथा नयाँ डिजाइनका लागि रेडिमेड कपडा, जुत्ता चप्पलको लागि हामीलाई सम्झनुहोस्। यहाँ विभिन्न प्रकारका स्वदेशी तथा विदेशी रेडिमेड कपडा, जुत्ता सुलभ मूल्यमा पाउनुका साथै अर्डर बमोजिम उपलब्ध गराइन्छ। समृद्धि फुटवेयर एन्ड फेन्सी सप, कागेश्वरी मनहरा 8, सनराइज चोकबाट 100 मिटर अगाडि। सम्पर्क नम्बर 98 43 33 93 90, 98 69 33 93। एप्पल्स। आकर्षण तथा गुणस्तरीय जेन्ट्स रेडिमेड कपडाको लागि हामीलाई सम्झनुहोस्। यहाँ स्वदेशी तथा विदेशी रेडिमेड कपडाहरू आकर्षक मूल्यमा पाउनुका साथै अर्डर बमोजिम कपडाहरू उपलब्ध गराइन्छ। सम्पर्क खिचापोखरी काठमाडौँ। फोन नम्बर 98 510 42 178, 98 511 57 495। इन्द्रावती खाद्य स्टोर, एकै छानामुनि सम्पूर्ण खाद्य सामग्रीहरू उपलब्ध हुनुका साथै खुद्रा तथा होलसेल मूल्यमा सामग्रीहरू उपलब्ध गराइन्छ। यहाँ ढुवानी सेवा तथा होम डेलिभरीको पनि व्यवस्था गरिएको छ। इन्द्रावती खाद्य स्टोर, नरेफाट, जडीबुटी। सम्पर्क नम्बर 98 49 17 91 87, 98 61 022 883।